एन्जेल बिक्री प्रकरणमा छानबिन गरी कारबाही गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विगतमा पनि काण्ड मचाउनेसँग सरकार कडा रूपमा प्रस्तुत भएको भन्दै एन्जेल बिक्री प्रकरणमा पनि छानबिन गरी कारबाही गरिने उल्लेख। जलवायु परिवर्तन प्रभावको मारमा परेको नेपाल वित्तीय र प्राविधिक सहयोगको मुख्य हकदार भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। जलवायु परिवर्तन हुने प्रभाव राष्ट्रिय सिमानाभित्र नभई सीमा पारी र विश्व स्तरमा समेत पर्न जाने। एनसेलको शेयर बिक्री सम्बन्धी विवादमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको चासो। शेयर बिक्रीका क्रममा कानूनी प्रक्रिया मिचिएको वा करछली भएको हुन सक्ने भन्दै छलफल गर्न बुधबार समितिको बैठक आह्वान। 60 किलो सुन तस्करीबारे जाँचबुझ गर्न गठित आयोगले तस्करीमा संलग्नको बयान दिन सुरु। अहिलेसम्म 10 जनाको बयान दिएको जानकारी। आयोगले पूर्व पक्षका लागि कारागारमा रहेका राहुल महरालाई पनि बयान। देशको अर्थतन्त्रले लय समाउन थालेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। एनसेलको शेयर बिक्रीका विषयमा अहिलेसम्म सरकारलाई जानकारी नभएको प्रष्ट। सत्तारूढ नेकपा एकीकृत समाजवादीको मागका लागि पूर्व निर्धारित महाधिवेशन जेठ 3 का लागि सारियो। राष्ट्रिय सभा निर्वाचनका कारण महाधिवेशन पछि सार्ने निर्णय भएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाको भनाइ। अहिले सरकार फेरबदलको कुरा नभएको नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सरकारबाट भएका कमी कमजोरीको आलोचना गर्ने र सकारात्मक कामको प्रशंसा गर्ने काम पनि पार्टीबाटै हुनुपर्ने उल्लेख। राजनीतिक दलका नेताले मुलुकको समृद्धिका लागि राम्रो काम गर्न नसकेको राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाको टिप्पणी। युवा पुस्तालाई मुलुकको सुशासन र समृद्धिका लागि सङ्घर्ष गर्न आग्रह। एनसेलको शेयर खरिद बिक्रीमा चलखेल भएको आशंका गर्दै संयुक्त विद्यार्थी संगठनद्वारा विरोध। एनसेलका पछिल्ला गतिविधिमाथि अनुसन्धान र कारवाही गर्न सरकारसँग माग। विप्लव नेतृत्वको नेकपाद्वारा अदालतबाट भएको पक्राउ पुर्जीको विरोधमा संघर्षको कार्यक्रम घोषणा। बुधबार न्यायाधीशको पुतला जलाउने र 21 गते देशव्यापी जनप्रदर्शन गरिने। मध्य पहाडी लोकमार्ग यात्रामा रहेको एमालेको टोली बिहिबार पोखरा आइपुग्ने। टोलीलाई नयाँ पुल, नागडाँडा मिलनचोक, अमरसिंह तालबेसी, पिप्रे बजार लगायतमा स्वागत गर्ने जानकारी। नेपाल भारत विदेश मन्त्री स्तरीय संयुक्त बैठकका लागि जनवरीको पहिलो साता भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउने। भ्रमणको क्रममा जलविद्युत, सीमा सुरक्षा, उद्योग, व्यापार लगायतका विषयमा छलफल हुने जानकारी। नेपालगञ्जमा रातो नम्बर प्लेटका ई रिक्सामा यात्रु बोक्न रोक लगाउने निर्णय कार्यान्वयनमा आयो। निर्णय कार्यान्वयन भएसँगै प्रहरी र नगर प्रहरी सहितको टोलीले मंगलबार विभिन्न स्थानबाट 137 वटा रिक्सा नियन्त्रणमा लिएको जानकारी। विभिन्न कालखण्डमा नेपालबाट चोरी गरी तस्करले अमेरिका पुर्याएका 4 वटा पुरातात्विक मूर्तिहरू नेपाल फिर्ता। ती मूर्तिहरू 16 र 17 शताब्दीको रहेको उल्लेख। 12 चालु आर्थिक वर्षको 4 महिनामा सवारी नियम उल्लङ्घन गरे बापत 86,22,000 राजस्व संकलन। सो अवधिमा 11,135 वटा सवारी साधन कारवाहीमा परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय 12 को भनाई। साताको तेस्रो कारोबार दिन नेपाली शेयर बजारमा दोहोरो अङ्कको गिरावट। बजार परिसूचक नेप्से 10 अङ्क घटेर 1837.71 को बिन्दुमा। गाजामा इजरायली सेनाको आक्रमणमा परिमृत्यु हुनेको संख्या 16,000 नजिक पुगेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयको दावी। मृत्यु हुनेमा 70% महिला र बालबालिका रहेको उल्लेख। बेलायतमा अत्यागमन सम्बन्धी नयाँ नियम लागू। ओट परमिट र विद्यार्थी भिसामा आप्रवासीलाई कडाई। बेलायत जान चाहने दक्ष कामदारले ओट परमिट रुटको भिसा लिन वार्षिक तलब 38,700 पाउन्ड हुनुपर्ने। एसएससी अन्डर-19 एसिया कप खेल्न युएईमा जाने नेपाली क्रिकेट टोलीको विदाई। आगामी शुक्रबारदेखि पौष 1 गतेसम्म हुने प्रतियोगिताका लागि नेपाली टिम बुधबार युएई प्रस्थान गर्दै। अन्डर-19 क्रिकेट टिमका खेलाडीहरूले 2 दिनभित्र पूर्व घोषित पुरस्कारको रकम पाउने खेलकुद मन्त्री डिग बहादुर लिम्बुको दावी। अर्थ मन्त्रालयबाट पुरस्कार बापतको रकम स्वीकृत भइसकेको जानकारी।